सबै भिडियो एकै ठाउँमा वेलकम अनलाइन टिभी बेस्ट च्यानल बेस्ट भिडियो यति क्यामेरा ठुल्ठुला सञ्चार माध्यमका आज यहाँ आउनु पर्थ्यो यो देशको सीमा मिचिएको छ लिपुले अर्काको नक्सामा परेको छ फैरिस दाइहरूले के हेर्नु भएको छ तर यहाँ कलाकारहरूले त यत्रो गाइसक्नु भयो खानदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाई तपाईँहरूलाई अब काउकुती लानुपर्छ बफ लाएर देश भन्दैन देशको लागि फुटाउने होइन फुटाउने हो फसाउने होइन हँसाउने हो सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अस्त्र हो त्यस कारण साथी हो आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लाग्यो त्यस कारण पनि कमला बहिनी तपाईँलाई सलाम छ यति भन्छु यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने पछाडि ठ्याच्चै पछाडिने हाम्रो सरकार छ त्यस कारण म त भन्छु मलाई कसरी पछार्नु छ भने आएर भन्नु होला कि सधैँ तपाईँले यतिवटा गल्ती भयो तपाईँ सुध्रिनुहोस् म सुध्रिन तयार छु कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस् नेपालीको चरित्र हत्या भएको छ नेपालीको शक्ति स्खलन भएको छ नेपालीको गरिमा हटिया छ त्यस कारण साथीहरू एकचोटि यो सबै क्यामेरा एकचोटि लिपुलेखमा पुग्न सकोस् एकचोटि सुस्तामा पुग्न सकोस् एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्नु पर्नु सकोस् पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो म वीरको छोरा गरेर स्याल बनेर फर्किएँ त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त गाउँलाई चोट पर्नुपर्छ किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने हाम्रो अस्मितै ठिक छैन भने हाम्रो अस्तित्व छैन भने हाम्रो नामको के अर्थ हाम्रो इज्जतको के अर्थ हाम्रो सत्ताखेरा बङ्गलाको के अर्थ मेरो लागि तपाईँलाई म मान्छु तपाईँले धेरै ठुलो तपाईँले त्यो फर्ने प्रधानमन्त्री भए त्यो देश धेरै ठुलो फर्को मार्थ्यो तपाईँ बहुत फर्नुहुन्छ तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ एउटा कमला बहिनीले यति यति क्यामेरा भाषा तपाईँ पनि बोलेको थिएन म पनि बोलेको थिएन टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँतार पैसा आउँछ किनभने यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ टिभीमै तिरेर मान्छे तयार भाइ भन्नुहुन्छ उहाँले बडा तपाईँ खैलिनुहुन्छ तपाईँको हेर्नुहोस् रिपोर्टर्स अलग्गै खोजेर आयो नि त ठाउँ त माउ रहेछ नि अब लगाउनुहोस् सिमानाको कुटनीतिक प्रयोग पहलमा एक इन्च पनि जमिन हामी अर्काको दिन नजाम तपाईँहरू मोदीलाई चिनेको के अर्थ अर्कालाई चिनेको के अर्थ हाम्रो यस्तो छ कि यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो ऋषि धमला
रिसनमलाई अप्ठ्यारो परे भने जनता कि जीवन शर्मा हेर्नुहोस् त केही कमाउनु पर्छ दलाली गर्नु पर्दैन भन्ने कुरा परमाण जीवन शर्माले गर्नुभयो नि त. जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो म टिचिङमा पुगेँ साथीहरूले भने कमल भाइहरूले दाइ जानुहोस् भन्नुभयो गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त सबै साथीदा रहेछ नि त. पूर्णपूर्ण बिरामी हुनु त अस्पतालमा म गएँ त्यहाँ 80 लाख त उहाँलाई आइदियो नि त. राम्रो काम गर्ने ऋषि धमलाई 3 अरब दिन तयार छन् तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस् अर्का देशलाई जोड्नलाई हामीले हाम्रो सही तरिकाले काम गरौँ भन्छौँ. देशमा यही राम्रो यही ठाउँ हेरेर पहिरीहरूले मजा उकास्ने पछार्ने हामी बिचमा लडाइदिने यो यस्तो हलान उस्तो हलान उस्तो गर्ने छ. त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ. तपाईँको त्यो क्रिएटिभ छ राजनीति थपे त्यसको लागि सलाम तर राष्ट्रभक्ति धार अभियान सलाम मैले भन्छु. भाइ कमल सलाम कमला बहिनीको लागि म सलाम गर्छु. उहाँको बुवालाई म सलाम गर्छु. मैले अहिले यति पनि सुनेको छु कमलाको बुवालाई साथी भनौँ कमलाको बुवाले कहिले के खानुहुन्छ खिचेर राखेको थियो भोलिपछि यस्तो दिन्छ मन लाग्छ. यस्तो गर्नुमा तपाईँको के हुन्छ अनि विचार गरिरहनु नेगेटिभ प्रोसेस दियो भने नि मैले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन. हे मान्छे कति नेगेटिभ छन् अलिकति केही बोल्न पाएको थिएन शङ्कर विशीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान कहाँ भोलिपल्टबाट सारा कमेन्ट र फैरो काट्नेको हैरानी. त्यस कारण त्यस्तो नगरिदिउँ किनभने कोही न कोही अभिभावक यो देशलाई चाहिएको छ सबैको माया गर्ने. म यति भन्छु आज संसार यति सजिलो छ कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइएको छ. हामीले पोजिटिभ पोजिटिभ कुरा राखौँ त्यसका नेता मिलाउनेतिर लागौँ. नेतालाई मात्रै गाली मात्रै गरे पनि दिमाग आउनु हुन्छ. त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊ खराबलाई राम्रो बनाऊ राम्रोलाई अझ राम्रो बनाऊ. म यति भन्छु कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ. तपाईँले पढ्न नि अस्ति आउनुभयो बद्रीजीसँग आउनुभयो मिलन लामासँग आउनुभयो पछिल्लोचोटि अर्को भाइसँग आउनुभयो यति राम्रो उहाँसँग विकास छ. तपाईँलाई म यति नमस्कार गर्छु नानी. तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मुड खेलिदिनु भएको छ. पहिला मैले मौलिकतामा हिँडिराख्दा को शङ्कर विशीजीहरूको के दोष गीत खानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालको बनाइदिए लोकगीत गरेर लुगा अर्कै खालको नाङ्गो भुतुङ्गो छ शब्द अर्कै छ उहाँको पनि दोष छैन नि. दर्शकले मागे यस्तै चाहियो भन्दै त्यस कारण दर्शकले ठिक ठिक माग्यौँ विश्वको लागि संसार संसारको लागि वेलकम अनलाइन टिभी सबै भिडियो एकै ठाउँमा बेस्ट च्यानल बेस्ट भिडियो